नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। नेपालको इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै झुट बोल्ने प्रधानमन्त्री कोही थिए भने उनी हुन् केपी ओली। विश्वभरका वैज्ञानिकलाई चकमा दिँदै कोरोना भाइरस नियन्त्रण गर्न उनको भविष्यवाणी नै सम्झिएपछि बाँकी अरू कुरा धेरै भन्नु पर्दैन। एमालेले कहिले ढाँट्दैन भनेर झुट बोल्ने पनि ओली नै हुन्। एमाले भ्रष्टाचारी हुन सक्दैन भन्ने पनि ओली नै हुन्, जसले चाहिँ आफ्नो पार्टीबाट मात्र नपुगेर माओवादीबाट भित्र्याउँदा पनि छानी छानी टोप बहादुरहरू ल्याएका छन्। एमालेमा अरूले होइन, बुधबार विष्णु पौडेलले चाहिँ बजेटको पक्षमा भोट हाल्छन् कि भन्ने धेरैको व्यङ्ग्यात्मक आशंका थियो, नत्र त बिरामी बनेर जापान दौडिनुपर्ने अवस्था आइसकेको छ। ललिता निवासको 8 आनाले त्यति सजिलै कहाँ छोड्छ र कमरेडलाई। एमाले जड्या हुनै सक्दैन रे, यो पनि ओलीले भन्थे। कुनै भट्टीमा गएर एकछिन कान थापेर सुन्यो भने जड्या 5 जना मध्ये 3 जना त एमाले हुन्छन् कि झैँ लाग्छ। हो पनि फेरि सत्य सुन्नु छ र बोल्नु छ भने जाने चाहिँ भट्टी नै हो। झुट सुन्न त अदालत छँदैछ नि। झुट बोल्नु मानसिक समस्या होइन, तर मानसिक समस्या भएकाहरूले धेरै झुट बोल्न सक्ने सम्भावना हुन्छ भनेर भन्ने गर्छन् मनोविदहरू। अहिले भूतपूर्व प्रधानमन्त्री ओलीसँग झुट बोल्ने कलामा कडा प्रतिस्पर्धी भएर उत्रिएका छन् वर्तमान प्रधानमन्त्री प्रचण्ड। प्रचण्ड कतिसम्म झुट बोल्छन् भन्ने कुरा जो कसैलाई थाहा छ। ताजा प्रमाण हिजो बुधबार संसदमा प्रचण्डको जवाब, आफूले सरकार सम्हालेपछि रासायनिक मलको अभाव हट्यो रे। पहिला यो सुन्नुस् त। पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। 1,95,900 मेट्रिक टन मल आयात भएर सबै वितरण भइसकेको प्रचण्डको दाबी थियो। यो कुरा सुनेर चितवन, दाङ, रौतहट, बारा लगायतका किसानले पो के भने। 2 बिघा खेतलाई 5 किलो मल नपाएको बेला यस्तो झुट बोल्ने प्रधानमन्त्री विश्वका अरू कुन देशका जनताले पाउलान्? यो दृश्य पनि हेर्नुहोस्। यो तस्बिर हो दाङको घोराई उपमहानगरपालिका 7 राजपुरको। असार सुरु भएसँगै किसानहरू धानको ब्याड राख्न मलको खोजीमा लागे, तर भनेको बेला मल पाएनन्। गत शुक्रबार चौतारी सहकारीले 7 बोरा मात्रै डिएपी र युरिया मल ल्याइ पुर्यायो। राजपुरका 63 जना किसानका लागि त्यो मल अपुग थियो। कसैले पाउने कसैले नपाउने स्थिति भएपछि किसानहरू आफै सल्लाह गरेर 7 बोरा मललाई 63 ठाउँमा मासु भाग लगाए चाहिँ बाँडीचुडी गरे। अब भन्नुहोस्, प्रधानमन्त्रीको कथनीलाई करनीले कसरी गिज्याउँदैछ? यो फोटोले कृषि प्रधान देशका किसानहरूको दुःख देखाइरहेको छ। संसदमा 150 जना सांसदहरूले बजेटबारे प्रश्न तेर्स्याए। विपक्षीले बजेट कहिल्यै राम्रो भन्दैन, त्यो स्वाभाविक हो। यहाँ त सत्तारूढ दलका नेता र सांसदले नै असन्तुष्ट व्यक्त गरेका थिए। हिजोसम्म सरकार ढाल्नेसम्मको चेतावनी दिइरहेका थिए। बजेट पास हुने नहुने अङ्कगणितीय सङ्ख्याले हो। बहुमतले पारित गरेपछि जस्तोसुकै खराब बजेट वा खराब प्रस्ताव नै किन नहोस्, त्यो पास हुन्छ र भयो पनि। छलफलका क्रममा सांसदहरूको विवेक उपयोग हुँदैन भने यस्ता छलफल चलाएर समय र भत्ता मात्रै आखिर किन बर्बाद पार्नु? प्रविधिको कारण अचेल संसदको बैठक घरबाट हेर्न सुन्न पाइन्छ। राष्ट्र नै कङ्गाल हुने गरी सेवा सुविधा दिएर हाजिर गरेर भाग्ने भगौडा सांसद चुन्ने त जनता नै हो। सांसदहरू राष्ट्रलाई अगाडि बढाउने नीति निर्माणमा भन्दा पनि दलाल भ्रष्ट नेताहरूलाई जोगाउन बढी सक्रिय देखिए। भ्रष्टाचारको मुद्दाको 5 वर्षे हदम्याद कायम गर्ने विधेयक किन आयो? जनताको करबाट तलब खाएर भ्रष्टहरूको सेवा गर्ने को हुन्? संसद विकास कोषको रकम लाजै पचाएर माग्ने सांसदहरू को हुन्? दिने मन्त्री को हुन्? लुटको एक हिसाब जनताले राख्छन्। संसद विकास कोषको हिजो भएको अरबौं खरबौं बेरुजुको पनि हिसाब हुन्छ। छि,
विभिन्न किसिमको अपराध, भ्रष्टाचार र दुराचारका नाइकेहरूलाई माननीय भनिरहनु परेको छ। त्यही भएर जनता भन्दैछन् पठाएको त सांसद थियो तर लुटेर परेछन् भनेर। खरिद ऐन छिटो छिटो संशोधन गरिन्छ। एउटा ठेकेदारलाई एक पटकमा 5 वटा भन्दा बढी ठेक्का नदिने नियम बनाइएको थियो। फेरि कसको दबावमा यसलाई खारेज गर्न खोजियो। एकजना ठेकेदार केही समय मन्त्री भए, उनले आफ्नो र आफ्ना ठेकेदारहरूको गैर कानुनी म्याद थपेर हिँडे। यस्तोलाई पनि राजनीति भन्नु परेको छ। संसद विधि निर्माण गर्ने थलो, तर भ्रष्ट नेता र तिनको भ्रष्टाचारलाई ढाकछोप गर्ने खेतलाहरूको भिड बनेको छ। कांग्रेस भारतीय दलाल हो। देशका नदी नाला भारतलाई सुम्पिन भारतले खोलिदिएको पार्टी हो भन्ने गुरु मन्त्रबाट नेपालमा कम्युनिस्टहरू दीक्षित थिए। देशलाई आत्मनिर्भरतातर्फ लगिरहेका र निर्यात गरेर विदेशी मुद्रा आयात गर्ने उद्योगहरू कांग्रेसको नेतृत्वमा बेचिएकै हो। त्यो बेलाको प्रतिपक्ष एमाले विरोध गरेन, बरु जुठो पुरो चित्त बुझायो। कांग्रेसका एकजना महामन्त्री घोक्रो फुस्किने गरी तनहुमा चिच्याउँदै भन्दै थिए राज्यले उद्योग खोलेर बस्दैन। लाजै पचाएर भन्दै थिए हामीले उद्योग कल कारखाना बेचेकै हो। सायद यसपटक जनताले बुझे। उनले गरेको भाषण जनताले खारेज गरिदिए। कसैको घरमा गएर बालबच्चालाई आशीर्वाद दिएर बाबु तिमी ठुलो मान्छे बन्नु, डाक्टर, इन्जिनियर, पाइलट बन्नु भनेर भन्यो भने केटाकेटीको बाबुआमाले खुसी भएर मिठो मिठो खानेकुरा खुवाएर पठाउँछन्। तर तपाईको छोरा भविष्यमा मर्छ भन्यो भने लट्ठीले हानेर खेदाउँछन्, रिसाउँछन्। तितो कुरा कसैलाई पस्दैन, किनकि भविष्यमा केटाकेटी डाक्टर, इन्जिनियर, पाइलट बन्ने त ग्यारेन्टी हुँदैन, तर मर्ने त ग्यारेन्टी हुन्छ। अहिले देशमा यस्तै देखिन्छ। पार्टीका कार्यकर्तालाई तिम्रो नेता भ्रष्ट छ भन्यो भने बुरुक बुरुक उफ्रिन्छन्, तर सत्य कुरा आखिर त्यही हो। पार्टीका कार्यकर्ता अन्धभक्त, चट्टुकार, दलाल बनेका छन्। उनीहरू आँखा जुदाएर भ्रष्टाचार भएको छ भनेर भन्न सक्दैनन्, जसको कारण नेताहरू सुध्रिएनन्। कतिपय पार्टीका झोले कार्यकर्ता त यस्ता छन् कि उसका नेतालाई सही कुरोमा थोरै आलोचना गर्दा मात्र पनि सामाजिक सञ्जालमा मन परी गाली गर्न उत्रिन्छन्। कस्तो संस्कृति देशमा हुर्किँदैछ, यसले त हामीलाई कहाँ पुर्याउला? प्रश्न अनुत्तरित छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमा यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कुराकानी गरौँ ललिता निवास प्रकरणको। नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलको धरपकडपछि सरकारले मङ्गलबारबाट अर्को त्यस्तै सङ्गीन मुद्दाको फाइल उदिनेको छ। प्रधानमन्त्रीको सरकारी निवाससँग जोडिएको ललिता निवास जग्गा प्रकरणमा रोकाइएको अनुसन्धान यो सरकारले बिउत्याएको। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सरकारी दस्तखत छाप किर्ते मुद्दाको अनुसन्धान बिउत्याउँदै आरोपीलाई धम्माधम पक्राउ गर्न सुरु गरेपछि यो प्रकरण अचानक बिउतिएको। सरकारले मङ्गलबार मात्र भाटभटिनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङलाई पक्राउ गर्दै यसको सुरुवात गरेको थियो। यो क्रमलाई निरन्तरता दिँदै सरकारले मङ्गलबार नै पूर्व निर्वाचन आयुक्त सुधीर शाह र तत्कालीन मालपोत कार्यालयका प्रमुख र कर्मचारीहरूलाई पक्राउ गरेको थियो। यही प्रकरणमै पनि 2 वर्ष अघि सरकारले CBI ले गरेको अनुसन्धानलाई सरकारी वकिलको कार्यालयले ग्रहण गर्दै मुद्दा दायर गर्नुपर्नेमा सरकारी वकिलको कार्यालयले थप अनुसन्धानको खाँचो रहेको बहानामा फिर्ता गरिदिएको थियो। यसले उ बेला नै सरकारको नियत ठीक नभएको आशंका जन्माएको थियो। यति मात्र होइन, समय सीमा घर्कने बेलामा मुद्दा दर्ता गर्न गएको भन्दै CBI को नियतमाथि पनि प्रश्न उठेका थिए। त्यो दुःखद पटाक्षेपपछि मङ्गलबार अचानक सरकारले यो प्रकरणका आरोपीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गर्ने मनसायत देखाएको छ। यसले सरकारी जग्गा हडप्ने कुकृत्यमा लागेका मनसाय बोकेका आरोपीले गरेको कर्मको सजाय पाउँछन् कि भन्ने आशा त जागेको छ। तर फेरि यो कर्म सरकारको काम देखाउने स्टन्टमा मात्र सीमित हुने त होइन भन्ने पनि आशंका उत्तिकै छ। हेरौँ यो रिपोर्ट।
बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणको फाइल प्रहरीले 1.5 वर्षपछि फेरि खोलेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारको हस्तक्षेपका कारण 2078 पुसदेखि रोकिएको अनुसन्धान फाइल खोल्दै प्रहरीले मंगलबार 7 जनालाई पक्राउ गरेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, भाटभटिनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ, मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, सोही कार्यालयका कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, उपेन्द्र मणि केसी र गोपाल कार्कीलाई पनि पक्राउ गरेको छ। गुरुङ, शाह, गौतम र कार्की हिरासतमै छन् भने अदालतबाट पहिल्यै स्टे अर्डर जारी भएका केसी, देउवा र कपालीलाई भने मंगलबार साँझ हाजिर जमानीमा छाडिएको छ। अभियुक्तलाई सोमबार बेलुका नै पक्राउ गर्ने योजनाका साथ CIB को टोली तयारी अवस्थामा थियो। यसका लागि CIB ले लोकेसन कन्फर्मका लागि सबै अभियुक्तको फोन ट्र्याकिङ गरेको थियो, तर गुरुङको लोकेसन जनकपुर देखियो। अन्यलाई पक्राउ गर्दा विगतदेखिको आरोप पुनः लाग्ने मात्र नभई गुरुङ उतैबाट भारत भाग्न सक्ने जोखिम देखिएपछि CIB को टोली योजनाबाट एक कदम पछाडि हट्यो। तर CIB ले प्रत्येक टार्गेट प्रतिको उच्च निगरानी राखेको थियो। मंगलबार बिहान जनकपुरबाट काठमाडौँ आएपछि गुरुङलाई नक्साल स्थित उनकै घरबाट CIB ले पक्राउ गरेको थियो। त्यस लगत्तै भूमि सुधार तथा व्यवस्था विभाग र मालपोत कार्यालय डिल्ली बजारमा बसिसकेका तत्कालीन कर्मचारीहरू पक्राउ परेका थिए। CIB ले मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म टार्गेट गरिएका 7 अभियुक्त पक्राउ गरिसकेको थियो। हाई प्रोफाइल जोडिएको यो अनियमितताको अनुसन्धान 5 वर्षदेखि हुँदै आए पनि राजनीतिक दबावका कारण अहिलेसम्म मुद्दा दायर हुन सकेको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 1.5 वर्ष अघि नै 100 भन्दा धेरैलाई पक्राउ गर्ने योजना बनाए पनि सरकारले साथ नदिँदा अपरेसन रोकिएको थियो। यस प्रकरणमा विभिन्न नेता, कर्मचारी, व्यापारी, भूमाफिया र तत्कालीन भोकाधिकार समेत मुछिएका छन्। बिचौलिया राजकुमार सुवेदी र उनकी श्रीमतीलाई पक्राउ गरेर अभियोजन अघि बढाइएकोमा अनुसन्धान पूरा नभएको भन्दै जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले फाइल फिर्ता गरिदिएको थियो। मुद्दा नचलाउने र संलग्न शक्तिशालीलाई बचाउने नियतले नै सरकारी वकिल कार्यालयले CIB लाई थप अनुसन्धान गर भन्दै प्रतिवेदन फिर्ता गरिदिएको थियो। सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरिसक्नुपर्ने हद म्यादको अघिल्लो दिन अर्थात् 2078 पुस 26 मा प्रतिवेदन फर्काएर मुद्दा दर्ताको सम्भावनामा तुषारपात गरेको थियो। त्यसपछि अनुसन्धान अलपत्र परेकोमा हालै सरकारबाट ग्रीन सिग्नल पाएपछि CIB ले मुद्दा दायरको प्रक्रिया अगाडि बढाएको हो। यता मुद्दामा पनि चलखेल र दबाव स्वाभाविक हुने भए पनि आफूहरूसँग त्यस्ता दबाव दिनेलाई जवाफ दिन पर्याप्त प्रमाण भएको CIB प्रमुख DIG किरण बज्राचार्य बताउँछिन्। 78 साल 9/22 मा जिल्ला सरकारी वकिल कार्यालयबाट जुन निर्देशन प्राप्त भइसके पश्चात यो लामो समयको अनुसन्धान प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छ। यसमा ठुलो मेहनत छ र प्रमाणहरू जुन हिसाबले सङ्कलन गरे अघि भर्खरै हाम्रो अहिले SS साहबले जुन प्रस्तुति गर्नुभयो, उहाँले दिनुभएको जुन बुदाहरू छ, तथ्यहरू छ र बुझिएका व्यक्तिहरूलाई त्यति तत्कालमा बुझिएका व्यक्तिहरूको बयानहरू इत्यादिलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो मुद्दा दर्ता नगर्ने प्रश्न नै आउँदा मुद्दा दर्ता हुन्छ, अगाडि बढ्छ र यसमा हदम्यादको सन्दर्भमा अघि भर्खरै पनि यसको जुन कुन हामीले कुन एनलाई टेकेर जाँदैछौँ भन्ने कुरा स्पष्ट भइसकेको हुँदाखेरि यसमा दुविधा गर्नुपर्ने कुनै प्रश्न छैन। 2047 पछिको चरणमा ललिता निवासको 143 रोपनी जग्गा हिनामिना भएको CIB को निष्कर्ष रहेको छ। राणालाई फिर्ता गरेको नाममा नक्कली मोही र गुटी खडा गरेर जग्गा हिनामिना गरेको CIB को दाबी छ। कर्मचारीले कृत्य कागजपत्र पेश गरी मन्त्री र मन्त्री परिषदलाई नै झुक्क्याएको CIB को अनुसन्धान प्रतिवेदन छ, जसकारण तत्कालीन प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल भने जोगिने सम्भावना छ। जग्गा हडप्ने व्यक्तिहरू विरुद्ध अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दा भने विशेष अदालतमा विचाराधीन छ। पूर्व उपप्रधानमन्त्री विजय गच्छदार र 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध विशेष अदालतमा विचाराधीन मुद्दामा अख्तियारकै पूर्व प्रमुख समेत रहेका दीपक बस्नेत पनि प्रतिवादी छन्। गच्छदार सहित केही भने धरौटीमा छुटिसकेका छन्। यो प्रकरणले राजनीतिक दलका शक्तिशाली नेता लगायतको मिलेमतोमा जस्तोसुकै जालसाजी गरेर पनि सार्वजनिक सम्पत्ति कब्जा गरिन्छ भन्ने देखाएको छ। त्यस्तै सम्पूर्ण दसी प्रमाण बोल्दा बोल्दै पनि प्रभावशाली पात्रहरूलाई कसरी ढाकछोप गरिन्छ भन्ने उजागर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र नभई प्रहरीलाई पनि सधैँ लाग्ने आरोप हो
ठुला माछा छाड्ने र साना माछा पक्राउ गर्ने। यसपटक भने नक्कली शरणार्थी प्रकरणपछि ललिता निवासको जग्गा प्रकरण अनुसन्धानको दायरामा आएको छ। थुप्रै काण्ड र प्रकरणले बदनाम बनेको राजनीतिको फोहोर सफा गर्न यस्ता प्रकरणलाई अनुसन्धानको दायरामा ल्याउनु सकारात्मक पक्ष हो। सरकारले यो प्रकरणमा संलग्न भनिएका सबैमाथि पक्राउ गरेर छानबिन गरोस्। सबै नागरिकले निहालिरहेको यो काण्डलाई न्यायिक निष्कर्षमा पुर्याउने बाटोमा कोही तगारो बन्न नसकोस्। केही अनुहारलाई पक्राउ गरेर शीर्ष नामदारी नेताहरूलाई चोख्याउने काम नहोस्। कानुन सबैका लागि बराबर हुन्छ भन्ने मानक स्थापित होस्। अख्तियार र प्रहरीलाई ठुला माछा छाड्ने भनेर लाग्ने गरेको आरोपको पनि नामेट होस्, न्याय नअस्ताओस्। दर्शकवृन्द, 2049 देखि 2069 सालसम्मको अवधिमा ललिता निवासको 143 रोपनी जग्गा कृत्य कागजका आधारमा विभिन्न व्यक्तिलाई बिक्री गरिएको थियो। यो रहस्य खुलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल प्रहरी दुवैले अनुसन्धान अगाडि बढाएका थिए। तर 2075 असारमा पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा जग्गा हिनामिनामाथि छानबिन गर्न गठन भएको समितिले जग्गा हिनामिनामा संलग्नहरूको नाम किट्टानी गरी बुझाएको प्रतिवेदन यो प्रकरणको मुख्य कडी थियो। यो प्रतिवेदनले जग्गा हिनामिना भएको ठहरसहित हडपेको जग्गा फिर्ता गर्न र संलग्नलाई कारबाही गर्न सिफारिस गरेको थियो। यही प्रतिवेदनले थप अनुसन्धान गर्न अख्तियार र सिआइबीलाई जिम्मा दिनुपर्ने राय प्रस्तुत गरेको थियो। सरकारले सोही प्रतिवेदन पछ्याउँदै अख्तियारलाई सरकारी सम्पत्ति हिनामिनामा र सिआइबीलाई सरकारी दस्तखत छाप कृत्यमा अनुसन्धान गर्न निर्देशन दिएको थियो। अख्तियारले 1 वर्ष लगाएर गरेको अनुसन्धानले 100 जना बढीलाई कैद र बिगो जरिमाना तथा 65 जनालाई जग्गा फिर्ता प्रयोजनका लागि प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यो प्रकरणमा एमाले नेता विष्णु पौडेल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाल, त्यसैगरी मुख्य सचिव लीलामणि पौडेलको नाम पनि मुछिएको थियो। तर अख्तियारले जग्गा फिर्ता गरेको भन्दै विष्णु पौडेल विरुद्ध मुद्दा दर्ता गरेको थिएन भने बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध पनि कुनै अभियोग दर्ता गरिएको थिएन। केही समयको अन्तरालमा हाई प्रोफाइल नाम जोडिएको मुद्दामा सरकारले देखाएको सक्रियता निश्चय नै प्रशंसा लायक छ। तर विगतका अनुभवले भने यस्ता कुराको अन्तिम परिणाम सुखद नहुने दृष्टान्त पेश गर्छ। भोलिका दिनमा आरोपीको आरोप प्रमाणित होला वा उनीहरू निर्दोष प्रमाणित होलान्, त्यो अदालतले ठहर गर्नेछ। तर पहिले पनि यो प्रकरण अदालतसम्म पुग्नै नदिने गरी रोकिएको हो र हर कोही ठहर्छ भने र त्यसले यो पटक पनि यो प्रकरण बाटोमै अलपत्र नपरोस् भनेर धेरैले भनिरहेका छन्। सिआइबीको 5 वर्षदेखिको मेहनत कुनै शक्तिशाली नेतालाई बचाउने चक्करमा फुस्सा नहोस्। त्यसैले पनि सरकारका अनुसन्धान गर्ने निकायहरू नेताको इसारामा चल्ने गरेको आरोप लाग्ने गरेको छ। यो प्रकरणमा पनि त्यसै गरिए आरोप सत्य भएको प्रमाणित हुनेछ। जनतासँग पुगेका यस्ता सत्यलाई ढाकछोप गर्दा केही क्षणलाई लाभ होला, तर कालान्तरमा यसले उनीहरूलाई सकाउने निश्चित छ। दर्शकवृन्द, अब कुराकानी गरौँ बरालिएका सभामुखको सन्दर्भ। प्रतिनिधि सभामा सत्ता र प्रतिपक्ष बीचको जुवारी रोचक र पेचिलो बन्ने गरेको छ। सत्ता पक्षले ल्याउने हरेक निर्णयमा विपक्षले विरोध दर्ज गर्नु संसदीय मान्यताको सुन्दर पक्ष नै हो। तर प्रतिपक्ष दलले सामान्य अवरोध गर्दा पनि सभामुखले बैठक नै स्थगित गर्ने गरेको देखिएको छ। संसदमा उठेका प्रश्न र लगाइएका आरोपमाथि अदालतमा मुद्दा लाग्दैन। यसकारण पनि सदनमा विभिन्न विषयमा प्रश्न उठाइन्छन्। तर संसदमा सभामुखको भूमिका दलीय प्रभावमा पो परेको हो कि भन्ने आशंका उत्पन्न हुने गरी कार्य सम्पादन हुँदा भने यसबारे विभिन्न कोणबाट बहस सुरु भएका छन्। हेरौँ यो रिपोर्ट। तत्कालीन एमाले माओवादी केन्द्र सहितको सत्ता गठबन्धनको सत्ता समझदारी अनुसार सभामुख एमालेको भागमा पर्यो। त्यसपछि सभामुखमा आए देवराज घिम्रे। देवराज घिम्रे उनै नेता हुन् जसलाई महाकाली सन्धिका लागि सम्झिने गरिन्छ। महाकाली सन्धि अनुमोदन गर्ने नगर्ने बारे निर्णय लिन तत्कालीन मुख्य विपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक 2074 असोज 4 गते बसेको थियो।
6 घण्टा बसेको बैठकले बहुमतद्वारा सन्धि अनुमोदन गर्ने निर्णय गर्यो। खुल्ला मतदान हुँदा सन्धिको पक्ष र विपक्षमा 17 मत पर्यो। पछिल्लो चरणको मतदानले निर्णय हुन सकेन। तत्कालीन केन्द्रीय सदस्य राजेन्द्र श्रेष्ठ र अष्टलक्ष्मी साक्य तटस्थ बसे। गोप्य मतदान हुँदा पनि श्रेष्ठ र साक्यले मतदानमा भाग लिएनन्। अन्ततः सन्धिको पक्ष र विपक्षमा 16 मत खस्यो। मतदान हुँदा तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारी अस्पतालको बेडमा थिए। अधिकारीको मत तत्कालीन वैकल्पिक केन्द्रीय सदस्य देवराज घिमिरेलाई प्रयोग गर्न दिएको थियो। अधिकारी सन्धिको पक्षमा थिएनन्, तर घिमिरेले अधिकारीको इच्छा विपरीत तत्कालीन स्थायी समिति सदस्य खड्गप्रसाद ओलीको इसारामा महाकाली सन्धिको पक्षमा मतदान गरे। त्यति बेला एमाले चाहेको भए महाकाली सन्धि हुने थिएन। कालापानी, लिपुलेक, लिम्पियाधुरा र महाकालीको उद्गम बिन्दु नसल्टाई सन्धि भएकाले नेपालले पाएको ठूलो अवसर गुमेको थियो। त्यही भएर देवराज घिमिरेलाई महाकाली सन्धिमा भएको राष्ट्रघातका लागि इतिहासले सम्झिने गरेको छ। यद्यपि उनले महाकालीमा आफूलाई जोडेर हेर्ने प्रवृत्तिमाथि नै असन्तुष्टि जनाउने गरेका छन्। सभामुख निर्वाचित भएपछि घिमिरेमाथि दलीय प्रभावको धङधङी रहेको आरोप सत्ता पक्षले लगाउने गरेको छ। एमाले अध्यक्ष केपी ओलीलाई संसदमा लामो समय बोल्न दिएपछि संसदमै घिमिरेप्रति कटाक्ष समेत भएको थियो। सभामुख महोदय, प्रतिपक्षी दलको नेताले बोल्दाखेरि मेरो घडीमा हेरेको थिएँ 2:49 भएको थियो। अब 2 मिनट मात्रै बाँकी छ। 2 घण्टा बोल्नुभएको छ उहाँले। 1 घण्टा 58 मिनट बोल्नुभएको छ। अर्थमन्त्रीजीले अस्ति बजेट वक्तव्य दिँदा जति टाइम दिनुभयो त्यो मतलब बोलिसक्नुभयो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बोल्न समय दिएको बेला समेत सभामुख घिमिरेले एमाले सांसदलाई बोल्ने समय दिएर प्रधानमन्त्रीको अपमान गरेको आरोप नै लाग्ने गरेको थियो। यस्ता कारणले पनि उनीमाथि बरालिएको आरोप लाग्न छोडेको छैन। संसद बैठक चलाउँदा समेत उनले देखाउने व्यवहारका कारण पनि कतिपय प्रश्न उठ्ने गरेका छन्। हुन त यसअघि सभामुख बनेका कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटामाथि पनि यस्तो आरोप नलाग्ने भने होइन, तर सभामुख निष्पक्ष र स्वतन्त्र बन्न नसक्दा संसदका काम कारबाहीमाथि प्रश्न मात्रै उठ्दैन, यसले लोकतान्त्रिक व्यवस्थालाई नै सङ्कटमा पारिदिन सक्छ। सभामुख घिमिरे संसद बैठकलाई सञ्चालन गर्न कमान्डिङ गर्ने गरी अडिग रहन सकेका छैनन्। संसदमा सामान्य अवरोधलाई नै हल गर्न नसक्दा बैठक स्थगितको श्रृङ्खला नै चल्ने गरेको छ। संसदमा सभामुख नै सर्वेसर्वा हुने भएकाले पनि संसदलाई कडाइका साथ चलाउनु पर्थ्यो, जुन हुन सकेको देखिन्न। सत्ता र प्रतिपक्ष बीचको सामान्य विवादमै संसद बैठक स्थगित गर्नु र दलीय समीकरणलाई ख्याल गर्न नसक्नु उनको कमजोरी भएको आरोप लाग्ने गरेको छ। हामी संविधानको मातात्व रहेर, प्रतिनिधि सभा निवाजितको मातात्व रहेर आफ्ना अभिव्यक्ति राख्नुपर्नेमा सम्मानीय सभामुख आफैले पनि प्रतिनिधि सभा निवाजितको उल्लङ्घन गर्नुभएको छ। रोस्टममा तपाईले प्रधानमन्त्रीलाई रुलिङ गर्ने कि मान्य सांसदलाई रुलिङ गर्ने? मान्य प्रधानमन्त्री तपाईँ चुप लाग्नुहोस्, उहाँहरूले बोल्नुहुन्छ भनेर हाम्रो प्रतिनिधि सभा निवाले प्रश्न लेखेको छ कि एकपटक एउटा विषयमा प्रश्न उठाइसकेपछि बार उठाउन पाइँदैन। मान्य रघुजी पन्तले 4 चोटि बोल्नुभयो, मान्य योगेश भट्टराईजीले बोल्नुभयो। संसदमा उठेका कतिपय विषय रेकर्डबाट हटाउन हतारमा निर्देशन दिने कुरा हुन् वा सामान्य विरोधमै बैठक स्थगितका कुरा किन नहुन्, उनी अडिग बन्न सकेको देखिन्न। जलहरी प्रकरणमा देखिएको विवाद संसदको रेकर्डबाट हटाउन दिएको निर्देशन र अख्तियारले थालेको अनुसन्धानमा देखिएको कैफियतको सन्दर्भमा मात्रै पनि उनले सही कदम चाल्न सकेको देखिन्न। तर सभामुख एक्लैले सबै गर्न सक्ने विषय त होइन, तर दलीय सहमति जुटाएर संसद बैठकलाई चलाउनु उनको प्रमुख दायित्व हो। जनताका समस्या समाधानको पक्षमा उठेका प्रश्न र सार्वजनिक चासोका बारेमा सरकारको ध्यानाकर्षणमा पनि उनको भूमिका नपुगेको ठानिन्छ। अझ एमालेको विरोधमा उनी केही बढी लचक हुने गरेका कारण पनि दलीय प्रभाव प्रष्ट देखिन थालेको आरोप उत्तिकै बलियो बन्न पुगेको छ। सत्ता पक्षमा सांसदहरूले मात्रै नभएर बाहिरी सर्वसाधारणले समेत सभामुखले निष्पक्ष र स्वतन्त्र भूमिका निर्वाह गर्न केही चुकेका हुन् कि भन्ने आशंका व्यक्त गर्दै सच्चिन अपिल गर्दै आएका छन्। अब कुरा गरौँ पछिल्लो समय नेताहरू बिरामी हुने र विभिन्न देशमा उपचार गर्न जाने सन्दर्भ र विभिन्न नेताहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ। आज हामी यो रिपोर्ट यहाँहरू बीच राख्दैछौँ। विशेष गरी उपचारका लागि नेताहरू कहिले सिङ्गापुर, कोही भारत, कोही अमेरिका, कोही बैङ्कक र कोही जापान पुग्छन्। उस्तै
उमेरका सर्वसाधारण ज्येष्ठ नागरिकहरू भने भइरहेको अस्पतालमै नियमित रूपले सेवा नपाएर छटपटिनुपर्ने अवस्था छ। कारण अनेक नाममा राजनीतिले नेतालाई मात्र होइन अस्पताललाई समेत टाढा राख्न सकेको छैन। ऋण काटेर या आफ्नै खर्चमा टाढा टाढाबाट राजधानीका अस्पतालमा आइपुगेका कैयन ज्येष्ठ नागरिकहरूको अवस्था दयनीय छ। कुनै अस्पतालका बेडसम्म पुगेर तिनका कथा व्यथा सुन्ने हो भने हाम्रा नेता र जनताबीच कति ठुलो खाडल छ भनेर प्रत्यक्ष देख्न मात्र होइन कि महसुस नै गर्न सकिन्छ। समयमा राम्रो उपचारका लागि तडपिएर बस्ने नागरिकको सङ्ख्या यो मुलुकमा धेरै छ। यदि हाम्रा सरकारी अस्पताल व्यवस्थित र सुविधा सम्पन्न हुँदा सर्वसाधारणले निजी अस्पतालको महँगो स्वास्थ्य उपचारतिर लाग्नुपर्ने थिएन। अहिले गल्ली नै पछि स्वास्थ्य सेवाका नाममा पैसा टिप्न छ्यापछ्याप्ती खुलेका अस्पतालहरूको शरणमा पर्नुपर्ने थिएन, न त स्वास्थ्यका नाममा अस्पतालहरूले यस प्रकारले लुट्न नै सक्थे। तर हाम्रा सरकारी अस्पताल आफै बिरामी छन्। तर अहिले कुरा गर्न खोजेको विषय भने जनताको सेवा गर्ने अभूतपूर्व अवसर पाएर भूतपूर्व भएका र पूर्व बन्ने तयारीमा रहेका नेताहरूको स्वास्थ्य चासोको हो। सरकारी अस्पताललाई बिरामी पारेका नेताहरूको स्वास्थ्य अवस्थाको बारेमा आज हामी थोरै चर्चा गर्दैछौँ। हेरौँ यो रिपोर्ट। राजनीतिको पनि मूल नेतृत्वमा पुस्तान्तरण नहुँदा उही पात्रले निरन्तर काम चलाइरहे। अहिले तिनै नेता फ्याट बिरामी हुन थालेका छन्। रोग सबैजसो नेतासँग छ, कसैको ठुलो र कसैको सानो मात्रै हो। अहिले देशवासीका निम्ति चासोको विषय बनेको छ सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल कुन स्थितिको बिरामी हुन्, जसलाई घरिघरि कहिले भारत, कहिले गङ्गालाल त कहिले शिक्षण अस्पताल महाराजगञ्जको सिसियु संवेदनशील सघन उपचार कक्षमा राखेर उपचार गरिँदैछ। अनुमान त अनेक छन्, तर वास्तविकता हो उमेरजन्य समस्या, अर्थात् उमेर बढेसँगै सामान्य भनिने रोगको प्रतिरोधक क्षमतामा पनि कमी आउनाले उनी घरि भारत, घरि गङ्गालाल त घरि शिक्षण अस्पताल पुर्याइएका छन्। उनको उपचारमा अहिले र पहिला संलग्न चिकित्सकहरूको एउटै भनाइ छ, समस्या ठुलो होइन, बुढेसकालले अप्ठ्यारो पारेको मात्रै हो। पुरानै समस्या हो ब्रोङ्काइटिसको। यो भनेको घ्यार हुँदै छाती बज्ने समस्या हो। मुटुको चालमा त्यति गम्भीर होइन, तर सामान्य समस्या देखिएको पनि 2064-65 सालदेखि हो। अहिले उमेर 82 वर्ष भयो। त्यसैले 14-15 वर्ष अघि सामान्य भनिएका समस्याले अहिले गलाएको हुनुपर्ने उपचारमा संलग्न चिकित्सकहरूले बताउने गरेका छन्। अर्कातिर पूर्व स्वास्थ्य मन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यबारे जे जस्ता हल्ला चले पनि उनका सम्पूर्ण प्यारामिटर सामान्य अवस्थामा चलिरहेको चिकित्सकहरूले बताउँछन्। भनिन्छ स्वास्थ्यमा आएको सुधारका कारण फेरि एकचोटि पार्टी अध्यक्ष र प्रधानमन्त्री हुने उद्देश्यका साथ उनले 70 वर्ष उमेर हदलाई निलम्बन गरेका हुन्। भन्नलाई एकीकृत समाजवादी छोडेर फर्किएका नेता मुकुन्द नेउपानेका निम्ति उक्त प्रावधान निलम्बन गरिएको भनिए पनि खासमा आफ्नै स्वास्थ्यको अनुकूलताका कारण उनले त्यसो गरेका हुन्। उता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामा नसाको समस्या रहेको बताइएको छ। त्यसैले हिँड्दा बिस्तारै चाल चल्ने अवस्था रहेको उनीहरूको भनाइ छ। यस्तो समस्यालाई पार्किन्सनको प्रारम्भिक लक्षण पनि भनिन्छ। यता प्रधानमन्त्री पुष्पकमल दाहालले फिजिसियन डाक्टर युवराज शर्मालाई नियमित रूपमा आफ्नो स्वास्थ्य जाँच गराउने गरेका छन्। उनको मुटु र फोक्सोमा कुनै समस्या नरहेको बताइन्छ। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालमा चाहिँ सोडियमको अभाव देखिने गरेको छ। रक्षा मन्त्री समेत रहेका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री समेत रहेका माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ भने हट्टाकट्टा नै देखिन्छन्। अब कुरा गरौँ शिक्षामा बालनका विभिन्न कदमहरूको सन्दर्भमा। शिक्षा मानिसका लागि अँध्यारोबाट उज्यालोतर्फ लिएर जाने एक सशक्त माध्यम हो। आज विश्वमा भएका विकासका कार्य, विज्ञान प्रविधिको क्षेत्रमा भएका विकास र विस्तार सबै शिक्षाकै उपज हुन्। हिजो मानिस जङ्गलमा बस्थ्यो, कन्दमूल खान्थ्यो र एक ठाउँबाट अर्को ठाउँमा बसाइ सरिरहन्थ्यो। समयको कालखण्डसँगै शिक्षाको प्रसार भयो। हामीले आफ्नो जीवन कसरी सहज तरिकाबाट बिताउन सकिन्छ भन्ने विषयमा सोच्यौँ। यसका लागि उसले विभिन्न अध्ययन अनुसन्धान गर्यो र आज यो अवस्थामा आइपुग्यो। तर
अहिले शिक्षा मात्रै नरहेर व्यापार हुन पुगेको छ। गाउँ र सहरका हरेक ठाउँ र गल्लीमा सरकारी तथा निजी विद्यालयहरू बग्रेलती खुलेका छन्। ती अधिकांश विद्यालयहरूको उद्देश्य शिक्षा दिने भन्दा पनि पैसा कमाउने रहेको छ। सबैलाई थाहा छ निजी विद्यालयहरूले विभिन्न शीर्षकमा विद्यार्थीबाट कुस्त रकम असुल गरिरहेका छन्। निजी विद्यालयहरूले मस्त पैसा कमाइरहे पनि ती विद्यालयमा पढाउने शिक्षकहरूको पीडाको खाडल भने पुरी नसक्नु छ। विद्यार्थीको भविष्य राम्रो बनाउन सोच्नुपर्ने उनीहरू आफ्नो नै भविष्यलाई लिएर चिन्तित छन्। त्यस्ता शिक्षकहरूका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मलम लगाउने प्रयास गरेका छन्। शिक्षा सुधारको अभियान चलाइरहेका उनले शिक्षा क्षेत्रको विकृति विरुद्ध एकपछि अर्को फायर खोलिरहेका छन्। मेयर बालेनले शिक्षा सुधारका लागि कस्ता कदम चालेका छन् त हेरौँ यो रिपोर्ट। निजी विद्यालयका शिक्षकलाई सरकारी सरहको तलब। मेयर बालेनले काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित निजी विद्यालयका शिक्षकलाई पनि सरकारी सरह तलब सुविधा दिन निर्देशन दिएका छन्। संस्थागत विद्यालयका शिक्षकहरूको तलब सामुदायिक विद्यालयको भन्दा न्यून भएको गुनासो आउने गरेको उल्लेख गर्दै उनले शिक्षा ऐन 2028 को दफा 12(7) को 6 मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरेको स्मरण गराएका छन्। उनले कानुन बमोजिम तलब सुविधा प्राप्त नभएमा काठमाडौँ महानगरपालिका शिक्षा विभागमा सम्पर्क गर्न पनि आग्रह गरेका छन्। विद्यालयमा राजनीतिक गतिविधि बन्द। विद्यालय तहदेखि नै दलका भातृ संगठन मार्फत राजनीति हुन थालेको भन्दै महानगरपालिकाले काठमाडौँका विद्यालयमा राजनीतिक कार्यक्रम गर्न प्रतिबन्ध लगाएको छ। महानगरको शिक्षा विभागले महानगरभित्रका विद्यालयमा राजनीतिक दल र दलका भातृ संगठनका कुनै पनि कार्यक्रम गरे कारबाही गर्ने चेतावनी समेत दिएको छ। मेयर बालेनले वैशाख 2रो साता काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा राजनीतिक गतिविधि बन्द गराउने सहितको सूचना र निर्देशन गरेका थिए। त्यसको विरोधमा एक दलगत विद्यार्थी संगठनले महानगरपालिकाको शिक्षा विभागमा ताला लगाइदियो। विद्यालयमा दलगत राजनीति गर्नु अपराध भएको संज्ञा दिँदै बालेनको निर्देशनमा ताला तोडियो। हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त। काठमाडौँ महानगरपालिकाले यस शैक्षिक वर्षदेखि हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त बनाउने अभियान सुरु गरेको छ। विद्यार्थीहरू हप्ताको एक दिन किताब बाहेक अतिरिक्त क्रियाकलापमा संलग्न हुन सकुन् भन्ने यसको ध्येय देखिन्छ। विज्ञान तथा कम्प्युटर प्रयोगशाला, खेलकुद, फिल्ड भिजिट, पुस्तकालय, प्रयोगात्मक कार्य, विभिन्न कार्यक्रमहरूको आयोजना र संलग्नता, समाज बुझ्ने गतिविधिहरूमा विद्यार्थीलाई संलग्न गराउन सकियो भने शिक्षामा नयाँ आयाम थपिन सक्नेछ। सिप सिकाउने पाइलट प्रोजेक्ट। महानगरपालिकाले यसै वर्षदेखि सुरुवात गरेको अर्को महत्त्वपूर्ण योजना हो पाइलट प्रोजेक्ट। यस अनुसार कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई उनीहरूको छनौट अनुसार 90 घण्टाको सिपमूलक तालिम दिइनेछ। मोबाइल एन्ड इलेक्ट्रोनिक, प्लम्बिङ, कार्पेन्टर, कृषि, हाउस वायरिङ, ब्युटिसियन एन्ड हेयर स्टाइल जस्ता 10 विधामा विद्यार्थीको रुचि अनुसार तालिम दिइनेछ। शिक्षा सिपमूलक र व्यवहारिक नभइरहेको बेला महानगरले सुरु गरेको यो अभियानले शिक्षा र सिपलाई जोड्न मद्दत गर्ने देखिन्छ। प्रधानाध्यापक र शिक्षकको क्षमता अभिवृद्धि कार्यक्रम। स्थानीय तहले आफ्नै शिक्षक उत्पादन गर्ने जिम्मा पाएको छैन, तर नियुक्ति भएर आएका शिक्षकको क्षमता अभिवृद्धि गर्ने अधिकार उसलाई प्राप्त छ। विद्यालयको शैक्षिक वातावरणको नेतृत्व प्रधानाध्यापक र शिक्षकले गरिरहेका हुन्छन्। एक पटक नियुक्ति दिएपछि प्रभावकारी तालिम दिनु नपर्ने र दिए पनि काम चलाउ खालको छ। यस्तो भएपछि स्कुलको शैक्षिक अवस्था उठाउने तरिका र कौशल प्राप्त गर्नबाट शिक्षक चुक्छन्। देशका धेरै प्रधानाध्यापकलाई विद्यालयमा सफल शैक्षिक नेतृत्व गर्न सक्ने बनाउन आवश्यक छ। शिक्षामा लगानी वृद्धि। शिक्षामा आजसम्म गरिएको लगानी मध्ये धेरै प्रशासनिक काममै खर्च हुन्छ। त्यसमध्येको सानो अंश भौतिक पूर्वाधारमा खर्च भएको हुन्छ। शिक्षाको गुणस्तर बढाउने सफ्टवेयरमा खास लगानी नै भएको छैन। यसतर्फ स्थानीय तहले केही वर्ष बजेटको 20% रकम शिक्षाका लागि खर्च गरेर एउटा निश्चित स्थानसम्म शिक्षालाई पुर्याउनु पर्ने हुन्छ। यो लगानीको नतिजा देखिन केही वर्ष लाग्छ, तर मानव मस्तिष्कलाई तेजिलो बनाउने यस साहसिक कदमले दीर्घकालीन रूपमा राष्ट्रलाई हित गर्नेछ। सामुदायिक विद्यालयलाई शुल्क लिन रोक। सामुदायिक विद्यालयलाई अभिभावकबाट कुनै पनि शुल्क नलिन आग्रह गरेको छ। महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले यसअघि एक सूचना जारी गरेर शिक्षा नियमावली 2079 नवौं संशोधनको नियम 146(2) बमोजिम सामुदायिक विद्यालयको प्राथमिक र निम्न माध्यमिक तहमा
अध्ययन गर्ने कुनै पनि विद्यार्थीसँग तथा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थी शुल्क नलिन सूचित गरिएको थियो। अभिभावकसँग सहयोगका नाममा निजको इच्छा विपरीत रकम लिएको पाइएमा कडा कारबाही गरिने समेत महानगरले चेतावनी दिएको छ। निजी विद्यालयलाई नियमन, मेयर शाह संस्थागत विद्यालयलाई कानुनको मातहतमा ल्याउन उद्यत देखिन्छन्। संस्थागत विद्यालयलाई आफ्नै विद्यालयबाट पोसाक र पाठ्यपुस्तक खरिद गर्न बाध्य पारे कारबाही गर्ने चेतावनी दिएका छन्। विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक स्टेसनरी खरिद गर्न विद्यार्थीलाई बाध्य गराएको पाइएमा कारबाही गर्ने चेतावनी समेत महानगरपालिकाले दिएको छ। शिक्षा नियावलीको कार्यान्वयनमा जोड, महानगरपालिकाले तयार पारेको विद्यालय व्यवस्थापन नियावली 2074 को कार्यान्वयनका लागि मेयर शाहले सम्बन्धित पक्षको ध्यानआकर्षण गराएका छन्। महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियावली 2074 को नियम 69, 70 तथा सोही नियावलीको नियम 70 को उपनियम 1 र 2 ले विद्यालयको नाम चिन्हका बारेमा एकरूपता ल्याउन खोजेको मेयर बालेन शाहले जानकारी दिएका छन्। कुनै संस्थागत विद्यालयले आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा 1/3 संख्यामा विदेशी विद्यार्थी हुनुपर्ने र विद्यालयमा कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत हुनुपर्ने छ। शिक्षालाई सिपसँग जोड्ने काम, निजी स्कुलका सञ्चालकमा शिक्षा भनेको केवल अङ्क मात्र हो भन्ने सोच छ। सिप दिने, फिल्ड भिजिट गराउने, राष्ट्रिय उत्पादनसँग जोड्ने गरी उनीहरू शिक्षा दिँदैनन्। कक्षा 12 सकिसकेपछि देश छोडिहाल्न उत्प्रेरित गर्ने शिक्षा दिइरहेका छन्। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि आवश्यक उपकरण जडान गरी शिक्षण सिकाइ थप प्रभावकारी बनाउने महानगरको योजना छ। ब्युटिफिकेसनको अलि महत्त्व हुन्छ, मान्छे आफैमा सौन्दर्य हुन्छ, तर पनि उसलाई चाहिँ अलिकति मेकअप लगाएर अलि राम्रो लुगा लगाइदिएपछि कति राम्रो देखिन्छ नि। त्यसरी नै हामीसँग भएको विद्यालयहरूमा त्यहाँका पूर्वाधारको चाहिँ रङरगन गर्ने, गार्डनिङ गर्ने, हैन, इकोमेट्री चाहिँ स्कुलहरू बनाउने, अनि त्यसमा चाहिँ अहिलेको विज्ञान मैत्री चाहिँ शिक्षा प्रदान गर्ने। त्यसो गर्दाखेरि चाहिँ अझ चाहिँ विद्यार्थीले छिटो छरिटो र सहज ढङ्गबाट चाहिँ उसले चाहिँ शिक्षा आर्जन गर्न सकिन्छ कि भनेर त्यसमा पनि हामी विशेष ध्यान आकर्षित गरेका छौँ। भने पढाउने शिक्षकहरूको लागि पनि अहिले चाहिँ भत्ताको विशेष व्यवस्था गरेको अवस्था छ। विद्यालय तहको शिक्षा सञ्चालन र अनुगमन गर्ने जिम्मा स्थानीय तहले पाएको छ। स्थानीय तह र यसको नेतृत्व ऊर्जाशील र दूरदर्शी भएमा शिक्षा क्षेत्रले फड्को मार्न नसक्नेमा शङ्का छैन। त्यसका लागि शिक्षाका नाममा निजी विद्यालयहरूले गरिरहेका बदमासी र व्यापारीकरणका अनेक किस्साहरूमाथि नियन्त्रण गर्न सक्नुपर्छ। शिक्षालाई सुधार्न काठमाडौँ महानगरले केही राम्रो कार्यक्रम सुरुवात गरेको छ। यद्यपि यसको प्रभावकारिता र परिणाम बारे भने केही समय कुर्नै पर्ने हुन्छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउने गर्छौँ। आजको टु दी पोइन्टको निर्धारित समय सकिएको छ। बिदा दिनुहोस्। हवस् त, नमस्ते।